हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला भन्दै आज एउटा वेबसाइट लिएर आएको छु जसद्वारा तपाईले केही एडभर्टाइजहरु हेरेर तपाईले यसमा रबर अर्निङ गर्न सक्नुहुनेछ। रबर जो चाहिँ तपाईले आफ्नो पेयर एकाउन्टमा विथड्र गर्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई म स्टार्ट गर्न गइरहेको छु। अनि हाम्रो युट्युब च्यानल सब्स्क्राइब अनि लाइक अनि शेयर गर्न नबिर्सिनु होला। बाइनान्स ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट र क्रिप्टो करेन्सीको भिडियोहरु तपाईको माझमा आगामी दिनमा अनलाइन बिजनेसको पनि भिडियोहरु तपाईको माझमा ल्याउने नै हामी गर्नेछौँ भन्दै यो रेजिस्ट्रेसनमा तपाईले क्लिक गर्नु होला। रेजिस्ट्रेसनमा क्लिक गरेपछि यता साइडमा तपाईले यस्तो फर्म खुल्छ। त्यो फर्ममा तपाईले आफ्नो युजर नेम, इमेल एड्रेस र पासपोर्ट र यो क्याप्चा फिल गरिकन टर्म्स एन्ड कन्डिसनमा क्लिक गर्नुहोस् र सबमिट गरेर यसमा गर्नुहोस्। अनि यसमा तपाईको यसरी अनि फेरि तपाईले रेजिस्ट्रेसन गरिसकेपछि तपाई त्यहाँनिर लगइनमा जानुहोस्। लगइनमा गएपछि तपाईको त्यहाँनिर युजर नेम र इमेल एड्रेस र युजर नेम र पासपोर्ट हाल्नुहोस् र युजर नेम र पासपोर्ट हालिसकेपछि तपाईले लगइन गर्न सक्नुहुनेछ र भित्र तपाई बसेर कामहरु गर्न सक्नुहुनेछ। त्यो प्रोसेस म तपाईलाई देखाउने छु। कृपया पुरा भिडियो हेर्नु होला। म डिस्क्रिप्सनमा लिंक दिन्छु। त्यो लिंकद्वारा जोडिकिन तपाई यो वेबसाइटमा आउनु होला भन्दै तपाईलाई म आह्वान गर्न चाहन्छु। र विशेष यसमा काम त्यस्तो केही गाह्रो छैन, जसले पनि काम गर्न सक्छ यसको। त्यो कारणले तपाईलाई म देखाइरहेको छु कि अहिले म रातको लगभग 12:30-1 बजीतिर तपाईहरुको निम्ति भिडियो बनाइरहेको छु। अरूलाई डिस्टर्ब हुन्छ भनेर अलिकति लाउडमा बोलिरहेको छुइन, एडजस्ट गरेर तपाईले बुझिदिनु होला भन्दै म अगाडि बढ्न चाहन्छु। र मैले लगइन गरिसकेको छु। लगइन गरिसकेपछि तपाई यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ र यहाँ हेरेर तपाईले विशेष गरेर तपाईलाई यसमा वालेट कसरी राख्ने, इन्भाइट फ्रेन्ड कसरी गर्ने र तपाईले विथड्र र यसमा यो चाहिँ तपाईले म तपाईलाई यो फर्स्टमा लिंक तपाईलाई दिन्छु। यो दोस्रो पहिलो र दोस्रो दुईटा दुईनै पनि एउटा लिंक तपाईले आफ्नो साथीहरुलाई दिन सक्नुहुनेछ, जसले तपाईको साथी र तपाई दुईजनालाई फाइदा हुनेछ र रबर अर्निङ गर्न सुरु गर्नुहुनेछ भन्दै अनि फेरि म अब अर्को भिडियो मा तपाईहरुलाई अन्य रबर माइनिङको साइटहरु धेरै ल्याउने छु, जसले तपाईले धेरै अर्निङ गर्न सक्नुहुन्छ भन्दै फेरि म यस भिडियोलाई पुरा गर्न चाहन्छु। र यहाँ तपाईको माझमा केही अप्सनहरु, थुप्रो अप्सनहरु छ। त्यो अप्सन सबै चलाउन जरुरी छैन, तर तपाईहरुले केही अप्सनहरुद्वारा यसको टास्क कम्प्लिट गर्न सक्नुहुनेछ। अनि त्यहाँदेखि विशेष गरी यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। म तपाईलाई यहाँ देखाउँछु माई सेटिङमा तपाई जानुहोस् र माई सेटिङमा जानुपछि तपाईले यहाँ आफ्नो वालेट एड्रेस एट्याच गर्नुपर्ने हुन्छ। वालेट एड्रेस एट्याच गर्नुभन्दा सुरुमा चाहिँ तल हेर्न सक्नुहुन्छ इमेल र कन्फर्मेसन भनेर देखेको छ त्यहाँनिर। त्यो कन्फर्मेसनमा तपाईले यहाँ सेन्ड गर्नुस् अनि आफ्नो एकाउन्टलाई भेरिफाई गर्नुस्। अनि त्यसपछि तपाईले एडभर्टाइज हेरेर अर्निङ पनि गर्न सक्नुहुन्छ। अनि उता वालेट पनि तपाईको एट्याच हुन्छ। त्यो दुईटै काम भएपछि एउटै लिंकले दुईटा काम हुन्छ। अनि त्यो भएको कारणले यहाँ सेन्ड गर्नुस्, यहाँबाट लिंक जान्छ अनि भेरिफाई गर्नका लागि तपाई तयार हुनु होला। रिफ्रेश गर्नुस् र यहाँ एउटा मसँग एउटा इमेल आएको छ। पहिला रिफ्रेश गर्नुस् सट्ट तानेर अनि रिफ्रेश भइसकेपछि यहाँ सबैभन्दा त्यो धेरै लिंक भएको साइट त्यहाँनिर तपाई क्लिक गर्नु र यो साइट भेरिफाई हुन्छ। त्यहाँदेखि उभो तपाईले फेरि पनि आफ्नो वेबसाइटमा जानुस् र वेबसाइटमा गइसकेपछि अनि प्रोसेसहरु गर्न के पर्छ त्यो सम्पूर्ण कुरा लगइन गर्दा तपाईले लगइन गर्नुपर्ने हुन्छ। अनि लगइन गर्नुस्। मिस्टेकली यहाँनिर मैले यस्तो गर्न पुगे अनि फ्रेन्ड्स यहाँनिर सरी तपाईलाई नि यहाँ कन्फर्मेसन भनिसकेको छ। हेर्नुस् इमेल कन्फर्मेसन मैले प्राप्त गरिसकेको छु। कन्फर्म इमेल भनेर यस्तो प्रकारको मैले यहाँ कन्फर्म गरिसकेको छु। भेरिफाई भइसकेको छ। एकचोटिमा नभएको कारणले मैले अर्कोचोटि गरे। तपाईले पनि ध्यान दिएर त्यो कन्फर्म भेरिफिकेसन नभइन्जेलसम्म तपाईले गर्नु होला भने फेरि म अगाडि बढ्न चाहन्छु। र यसको अर्निङ रिसोर्सेस पनि तपाईलाई म बताउन चाहन्छु। र तपाईले इन्भेस्ट गरेर पनि गर्न सक्नुहुन्छ। तपाईलाई म इन्भेस्ट गर्नुस् भनेर भन्दिनँ। माई सेटिङमा आएपछि तपाईले यहाँ सेभ भनेर आफ्नो वालेट एड्रेस यहाँ तपाईले सेभ गर्न सक्नुहुनेछ र तपाईलाई फाइदा हुनेछ।
ताकि तपाईँले विथड्र गर्दाखेरि त्यो वालेट एड्रेसबाट तपाईँले इन्स्टन्ट विथड्र प्राप्त गर्न सक्नुहुनेछ र त्यसबाट तपाईँले फाइदा लिन सक्नुहुनेछ। म यहाँनिर सफ्रिङ भनेको है, अनि सफ्रिङको बेसी एडभर्टाइजहरू छ। अनि यो एडभर्टाइज तपाईँले हेर्नु होला। अनि यो एडभर्टाइज सबै हेरेपछि तपाईँले यहाँ एडभर्टाइजको दामहरू देख्नुभएको छ। 0.04 भन्दा माथि एभरेज 300 भन्दा माथि एडभर्टाइजहरू, त्यो सबै एडभर्टाइज हेर्नुभयो भने दैनिक रूपमा राम्ररी एक दुईवटा रबर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ 5-7 मिनटमा। तपाईँले यो धेरै सेकेन्ड हुँदैन, त्यो 20 सेकेन्ड 10 सेकेन्ड 20 सेकेन्ड 10 सेकेन्डको हुन्छ। भिडियो पनि होइन, तपाईँले वेबसाइटहरू त मिलेर भिजिट गर्नुपर्ने हुन्छ। तल हेर्नुहुन्छ टाइमिङ, सबभन्दा तल देख्नुहुन्छ यहाँनिर टाइमिङ। त्यहाँदेखि 20 सेकेन्डको टाइमिङ रहेछ यहाँनिर। 20 सेकेन्डको टाइमिङ कम्प्लिट हुन आँटिसकेको छ। कम्प्लिट भएपछि यहाँनिर एउटा क्याप्चा हुन्छ, त्यो क्याप्चालाई फिल गरिकन यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। सम्पूर्ण भिडियो तपाईँले हेरिरहनु भएको छ र अब केही समय मात्रै हेर्नु होला, त्यस्तो धेरै छैन। यहाँ 58 आएको छ, यहाँ 58मा क्लिक गर्नु होला र 58मा क्लिक गरिसकेपछि तपाईँ यो कप्चा कम्प्लिट हुन्छ। र 228 मैले रबर 0.0227 रबल मैले अर्निङ गरेको छु यसबाट फ्रेन्ड्स। अनि यसरी पुरा सबै हेर्नुभयो भने तपाईँले एक दुई रबर अर्निङ गर्न सक्नुहुन्छ 5-7 मिनट 10 मिनट मात्रै जस्ट काम गरेर। अहिले लकडाउनको समयमा अनि अब फुर्सदको समयमा यो काम दिनैभरि गर्नुभयो भने पनि यस्तो यस्तो कामहरू तपाईँलाई धेरै फाइदा हुनेछ। अनि पछि गएर बाइनरी ट्रेड स्टेटमा तपाईँले ट्रेडिङ गर्नका लागि यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ। अनि फ्रेन्ड्स हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब विथड्रको प्रोसेस म तपाईँलाई देखाउँछु। विथड्र गर्दाखेरि के कति चाहिन्छ, के कस्तो चाहिन्छ भनेर। यहाँ पेयरमा विथड्र गर्नको लागि जस्ट तपाईँले 1 रबर अर्निङ गर्नुभयो भने पुग्नेछ। तपाईँलाई 1 रबर विथड्र हुनेछ। एकदम यो ट्रस्टेड साइट रहेको छ भनेर मलाई जहाँसम्म लागेको छ। मसँग विथड्रको रिक्वायर्ड पुगेपछि जब म तपाईँलाई विथड्र गरेर विथड्र प्रुफ पनि दिनेछु। र अनि अझ एउटा वेबसाइटको विथड्र प्रुफ दिउँ भनेर आज म तपाईँलाई भनेको थिएँ, तर अलिकति टाइम ज्यादा गइसकेको छ। मलाई माफ गर्नुभएको होला, धेरै टाइम वेस्ट भएको छ। अनि म आज भिडियो यही नजिकै राख्न चाहन्छु। र विशेष गरी तपाईँलाई अन्य जानकारी तपाईँलाई चाहियो भने कमेन्ट बक्समा गई कमेन्ट गर्नु होला, म त्यसको बारेमा जानकारी दिन्छु। र अनि विशेष गरी तल हेर्न सक्नुहुन्छ यहाँनिर, त्यहाँ गएर हाम्रो यो चाहिँ बोनस हो। यो माथि एडहरूलाई हेरेर तपाईँले बोनसहरू अर्निङ गर्न सक्नुहुन्छ। यो दुईवटा एडमा थिचेर अनि न्यू ट्याब खोलेर त्यसमा एकछिन तपाईँलाई 10-15 सेकेन्ड 20 सेकेन्ड जति तपाईँले यहाँनिर वेट गरेर यहाँबाट पनि अर्निङहरू बोनसहरू अर्निङ गर्न सकिन्छ। पर्चेसेस बोनसहरू अर्निङ गर्न सक्नुहुनेछ। अनि यसरी म यहाँनिर तपाईँलाई अर्निङ गरेर पर्चेस अर्निङ गरेर देखाउँछु। आज मेरो इन्टरनेट अलिक स्लो भएको कारणले गर्दाखेरि नहुनसक्छ। इन्टरनेट जति फास्ट हुन्छ यसमा काम गर्नु त्यति सजिलो र त्यति छिटो हुन्छ। अनि फ्रेन्ड्स आजलाई म यो भिडियो राख्न चाहन्छु। अनि सम्पूर्ण भिडियो हेरिदिनु भएको लागि तपाईँलाई धन्यवाद। जय नेपाल, नमस्कार।